तपाईँ सक्नुभयो सन्तानेश्वर महादेवको मन्दिर कहाँ पर्छ भनेर, अनि कतिपयले चाहिँ यो मन्दिर कहाँ पर्छ होला भनेर सोधि पनि रहनु भएको छ। यो चाहिँ बाँकेको नरेनापुर गाउँपालिकामा पर्छ। नेपालगञ्जबाट तपाईँ जाँदाखेरि गाडीमा जानुपर्छ, गाडी अथवा बाइक जेमा पनि जान सक्नुहुन्छ। यदि तपाईँसँग बाइक छ भने अझ धेरै राम्रो। मटेहिया यो यहाँले नक्सामा देख्न सक्नुहुन्छ। यो ठाउँबाट हामी हिँडेर जानुपर्छ नरेनापुर भनेर, नरेनापुर गाउँपालिकामै पुग्नु पर्दैन। यो मटियाको एउटा रोड जहाँ बजार छ, सानो बस्ती छ, यहाँहरू त्यहाँसम्म जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि त्यहाँबाट यहाँहरूको आफ्नो बाइक छ, स्कुटी छ भने जङ्गलसम्म यहाँहरू गाडीलाई लिएर सहजै जान सक्नुहुन्छ। तर यदि तपाईँसँग गाडी छैन, बसमा जानुभयो अथवा गाडी रिजर्भ गरेर जानुभएको छ भने तपाईँ यहाँबाट झरेर चाहिँ हिँडेर जानुपर्छ। हामी पनि हिँड्दै गएका थियौँ तर धेरैजनाले बाइक लिनुभएको रहेछ। बाइक धेरै माथि जङ्गलसम्म लैजान सकिन्छ, कहाँसम्म लिन सकिन्छ म यहाँहरूलाई भिडियोमा देखाउनेछु। 35 किलोमिटर जति यहाँहरूले गाडीमा दुरी पार गर्नुहुन्छ। त्यसपछि आफ्नो बाइक छ भने अझै 1.5 घन्टा सायद तपाईँहरू हिँड्नु पर्दैन, नत्र 1.5 घन्टा जति चाहिँ हिँड्नु पर्दो रहेछ। आउनुहोस् हामी हिँड्दाखेरिको त्यहाँ के रमाइलो गर्न पाइन्छ, त्यहाँको प्रकृति कस्तो छ म यहाँहरूलाई देखाउँदैछु। मेरो भिडियो ब्लग अन्तिमसम्म हेर्नु होला। थ्याङ्क यू। यु रियलाइज द्याट इज गुड थिङ। वी आर ट्राइङ टु लर्न इङ्ग्लिस। हाम्रो ऊ छैन के, ग्रुप छैन के, जस्तो इङ्ग्लिस इङ्ग्लिस बोल्ने भयो भने भयो भने यस आई वान्ट आई विल डु ट्राई स्लो स्लो योर इङ्ग्लिस इज बेटर देन नो नो स्पिकिङ माई ब्याचलर इन इङ्ग्लिस सब्जेक्ट क्या करे फिर हिन्दी नेपालगञ्जबाट 7 बज्नुभन्दा 10 मिनट अगाडि हिँडेका थियौँ। अहिले 8:30 बजिसकेको छ बिहानको, अझ उकालोमा जान बाँकी छ। थ्याङ्क यू सो मच फर आई विल ट्राई टु डु माई बेस्ट। अफ्रे बाटो त डेन्जर रहेछ। बाफ्रे दिदीको ब्याग त भयङ्कर ठुलो छ त, के छ यसमा भनिदिनुहोस्। जनता जान्न चाहन्छ यसमा के छ, ब्यागमा के छ। अहिलेसम्म हामी हिँडेकोमा एकदम समथर भयो बाघ, एकदम रमाइलो। अलिकति यो जङ्गलहरू भएको कारणले पनि होला यो हामीलाई अलिक रमाइलो लागेको। बाबीहरू रहेछ, यो धाइराहरू रहेछ। धेरै समयपछि धाइरा र बाबीहरूसँग पनि भेट हुने मौका झुर्यो। बाफ्रे र पसिना पुरा आइरहेको रहेछ। नभयो बाटोहरू त ठाउँ ठाउँबाट पनि रहेछ है। खै अझ खिचेर के जङ्गलमा आएछ नि सर्प भेटिन्न त।
अरे यार उ हेर्नु न पानी उड्या छ के अरे अनि बात गरिहाल यार जंगलमा आएपछि त भेटिन्छ नि जंगलमा आएर सर्प सर्प नभेट्छ नि के वाओ यहाँको जंगल त साँच्चै ब्युटिफुल रहेछ दि कस्तो भइरहेछ त्यही त नि है समस्या छ और बताइए क्या हाल चाल है अभी तो सब ठीक ठाक है अभी सफर का क्या होगा अब क्या होगा तेरा क्या होगा गालिया यू बाटो जाम ना चुलिया माई कहाँ पुरे यस्तो देखा चाहिँ यही होला सायद यस्तो देखा यो बाटो हो क्या यही बाटो जाउँ जङ्गलको बाटो जुन ठाउँबाट गए पनि हुन्छ त्यही त्यही जाने बाटो त होला नि भाइ जहाँ पनि घुम्नु त हो हेलो दिए सर्ट बाटो भनेर सर्ट बाटो पनि जान हुन्न कि कहिले काहीँ प्रब्लम खडा हुन्छ हो सही हो यो कुरा चाहिँ दिनेश सरले आन्टी भन्नु हो दिदी भन्नु न मैले बिहे गरे छैन भन्नु यहाँ त्यही भएर आन्टी भन्ने हो म आन्टी भन्दा जान अघि रहेछ होइन एउटा कुरा त यो कुरा रियल्ली हो जुन बाटो गयो नि जङ्गलको बाटो जुन बाटो गयो नि त्यो एउटै हुन्छ एउटै हुन्छ एउटै हामी सन्तानेश्वर महादेव जाँदैछौँ एकदम इनर्जीका साथ एकदम एक्साइटेड भएर तर अब यहाँ अलिकति हिँड्नु पर्ने छ धेरै समय भयो नहिँडेको यहाँ कसै कसैले आफ्नो कला देखाइरहेछ नि यहाँ घरबाट चाकु साकु लिएर कस्तो अरे दिदी पागल बनाइदिए दिदी बाटो यस्तो थियो घाम नलाए पनि घाम भइरहेछ है यस्तो जङ्गलमा शीतल हुनुपर्ने त बरोबर
हेलो हजुरको नाम भनिदिनु हजुरको नाम चम्पाकाली अब हजुर टाढा हुनुहुन्छ रोक्ने गुरु भएन चम्पाकाली भन्नुभयो है कुन भाषा यस्तो छ बाटो यो कल गरेर ल आइरहेछ पाइप जोडिदिउँ कि क्या एउटा अरे यो फेरि बाटो हिँड्दै गएपछि एउटा घर भेटियो एउटा मात्रै कुटी रहेछ त्यहाँ एकजना बाबा बस्नुहुँदो रहेछ अनि उहाँको श्रीमती पनि बस्नुहुँदो रहेछ हामीले उहाँहरूसँग केही कुराकानी गर्ने कोसिस गऱ्यौँ संतानवे सूर के है कोई प्रसाद चढ़ावे आवत है कोई राखी कति वर्ष भयो अरे हजुरहरू यहाँ बस्न थाल्नु भएको कति समय भयो हजुरहरू यहाँ बस्न थाल्नु भएको ग्यारह साल संतानेश्वर महादेव के मंदिर कितना साल हुआ संतानेश्वर पहले मनौता तो ज्यादा दिन से होता है लेकिन मंदिर बने सात साल हो गया हमारा हमारा नाम बाबे दास है बाबा बर्फानी कता तिर शुक्र है मैसेज का जमाना है अरे वाह वाह मेरे भेजे हुए कबूतर मार चन्द्र तारा साथमा तिम्रो हात मेरो हात चन्द्र तारा साथमा रहोस् तिम्रो हात मेरो हातमा रहोस् त्यो रुखबाट झरिहाले पाप होइन म रुखबाट झरिहाले पाप होइन म आदिलाई भन्दिनु आफ्नो औकातमा रहोस् आज एकचोटि उनीहरू चाहिँ गर्लफ्रेन्डसँग आइरहेको थियो है अनि उनीको गर्ल फेरि होइन तपाईँले गर्लफ्रेन्ड नभए पनि छ भन्नु धेरै खुसी चारैतिर एकछिन ल चारैतिर उडी हिँड्ने बादल बनाइदेऊ या त तिम्रो आँखाको गाजल बनाइदेऊ चारैतिर उडी हिँड्ने
बादल बनाइदेऊ या त तिम्रो आँखाको गाजल बनाइदेऊ। तिमीसँग छुट्यो भने साँच्चै मर्छु यसो गर जानु अघि पागल बनाइदेऊ। रेजिना दिदीको लागि स्पेसल आज भयो जिन्दगी मृत्युको एक छाक बस्नु तिमी ज्यान आफ्नो बिगारी म मर्दा तिमीले नरुनु पिया पितामा मलाई चढाएर सानु पितामा मलाई चढाएर सानु लगाएर आगो तिमी दूर जानु मामु हजुरको लागि पनि चाहिएको प्रकाशको लागि है खै त भर्खरै पुर्यो होला चाहिँ हामी आधी पनि आइपुगेको छैनौँ म अस्ति नै तिनचोटि हेलिकप्टरमा आइसकेको सपनामा होला सेनामसँग हो कि निरुता निरुता अमल मेरो बाप्रे यो जङ्गल त खतरा रमाइलो देखिँदैछ राम्रै गरेछ नि हिँड्दै आएर यार हिँड्दै आएर बहुत राम्रो गऱ्यौँ यहाँ तर हामीले रमाइलो भन्यो राखेको यस्तो बाटोमा हिँड्नु पर्ने रहेछ च्याउको बास्ना आयो च्याउको यो गोब्रेको पात चत्तेरी अचम्मैको चस्मा लाया छौ बाटो बवाल रहेछ बट इतना आया छौ थैंक यू बाफ्रे यस्तो जङ्गलमा बाइक ल्याउनेलाई मान्नै पर्छ प्रधानमन्त्री भएको भए यो बाटो जानुको अर्थ के भयो त सिस्टर फेरि सायरी गइरह बोक्न धौ मेरो खेबार हिँड्नै सजिलो हिँड्न सजिलो ल ल जाओस् जाओस्
पहिला पहिला हरेक चिजहरू हामीले नेपालगञ्जबाटै किनेर लैजानु पर्थ्यो, तर अहिले त्यहाँ पनि ठाउँ ठाउँमा यो सानसानो पसलहरू राख्नु भएको छ अनि खाजा नास्ता पनि बनाएर बेच्ने गर्नुहुन्छ। हामी जाँदाखेरि चाहिँ त्यस्तो है अझै यहाँबाट 20 मिनट यतादेखि हो। यहाँ माथि डाँडाहरू त सुन्दर देखिरहेछ नि, अब रमाइलो छ होला, सायद पानी पर्न लागिरहेको जस्तो छ। ट्र्याक्टर आउँदो रहेछ त यहाँसम्म, बाइकहरू पनि आउँदो रहेछ, तर बाटो अलिक उकालो गरालो भावनाले बाइक चलाउनु चाहिँ हिम्मत हुनुपर्छ। हुन्छ हुन्छ, मेरो बहिनी मभन्दा राम्रो, निशुको बहिनी निशुभन्दा राम्रो, बहिनीसँग कुरा गर्छु। तिम्रो दिदी ल्याऊ न, तिम्रो नाम किन मेरो बहिनी बसन्ती जोशी, बसन्ती कुत्तेका सामु मत नाच्न। 20 वर्ष तर एकदम हेर्दाखेरि कति लाग्छ त्यो केटीको उमेर त मलाई 16 वर्ष माथि लाग्दै लाग्दैन। खालि मुखबाट निस्किँदाखेरि उसलाई चाहिँ तिमी निस्किन्छ, हजुरलाई चाहिँ अन्टी निस्किहाल्छ। हड्डी नभएको जिब्रो के गर्नु, निस्किहाल्छ के। थ्याङ्क यू सो मच फर दिस लभली। फसल खुलिसकेछ, थ्याङ्क यू सो मच। हामीलाई सामान तलबाट ल्याउनु पर्थ्यो, गाह्रो हुन्थ्यो।